Chana, Champa, Tibetan Pichu, and Tibetan tea. यस्तो आवाज आउँछ कि त्यसले गर्दाखेरि अलिक डिस्टर्ब छ म्याट्री भन्ने Cheers. Oh. चम्पा खान त साह्रै तातो चिया खानु हुँदैन रहेछ तातो चियाले चाहिँ हामीले गर्दा तान्छ नि त्यतिखेर पिठो भित्रसम्म डेन्जर हुन्छ Good morning once again Gorkhali Hiker YouTube channel ma tapaharलाई welcome छ West Highland Way day 3 यहाँ भइरहेछ West Highland Way sign is over there this is the sign त्यो चराको आवाजहरु early in the morning हैन बिहान बिहान यस्तो चराको आवाजहरु अनि यस्तो मजाको इन्भाइरोमेन्ट छ कि शान्त is only me no one else यहाँ घाम अब घाम आउँदैछ घाम आउने बित्तिकै तातो हुन्छ नि यस्तै छ यो त That is why I like it. I like hiking. Nature सँग यस्तो हैन यो एक किसिमको फ्लेभर आउँछ नि यो नेचरसँग यो स्मेल आउँछ यो जङ्गलको के स्कटिस जङ्गलको स्मेल आउँछ यस्तो मजाको छ क्या यो झ्याउहरू बाँच्न आएको ल यस्तो मजाको छ वाउ तपाईहरु कोही हाइकिङ वकिङ गर्नुहुन्छ भनेदेखि इट्स बेस्ट तपाईं युकेमा विशेष गरी युकेमा बस्नेहरुको लागि यो चाहिँ विथ फ्यामिलीसँग नै गर्ने रेकमेन्ड गर्छु यहाँ चाहिँ यस्तो राम्रो छ अनि अब ट्रेनको कुरा गर्दाखेरि चाहिँ मैले हिजो अस्ति भने थिएँ ट्रेन लन्डनबाट ग्लासगो मैले मगएसम्मकै ट्रेनको टिकट काटेको ट्रेनको टिकट चाहिँ जम्मा 210 जस्तो परेको थियो तर आर्मी रेलवे कार्ड युज गर्यो भने जो स्टिल अन सर्भिस आर्मीमै हुनुहुन्छ भनेदेखि तपाईले डिस्काउन्ट पाउनुहुन्छ ट्रेन चाहिँ त्यसो छ फ्यामिलीलाई पनि डिस्काउन्ट पाउँछ आर्मीमै हुनुहुन्छ भने अनि प्लेनमै पनि आउन सक्नुहुन्छ ग्लासगोसम्म प्लेनमा आउने हो यहाँ ग्लासगोदेखि मगएसम्मको ट्रेनसम्म आउने हो है त्यसो गर्ने सजिलो छ धेरै सजिलो युकेमै हुनेहरुको लागि यहाँनेरि बढी जस्तो फोरेनरहरु यहाँ हाइकिङ गर्दछ मैले
अहिलेसम्म देखेको साह्रै धेरै फोरेनरहरू छ। आज चाहिँ म अलिकति बिहान हिँडेकोले गर्दाखेरि अलि मान्छे देखेको छैन। अब एकछिनबाट चाहिँ मान्छे भेटिन्छ। त्यहाँदेखि हाई र हल्लो सुरु हुन्छ, त्यहाँदेखि एक आपसमा त्यस्तो हुन्छ। फेरि लकलमलाई भेटियो। जिन्दगी पनि यो अजीब छ, जिउनुपर्छ, विभिन्न कुरो देखिन्छ अनि भोगिन्छ भन्थ्यो, हो रहेछ। पहिला पहिला यसरी भारी बोकेर आफ्नो पेट पाल्नको लागि यसरी हिँड्नु पर्थ्यो, भारी बोकेर भने अहिले चाहिँ यो भारी बोकेर हिँड्ने रहर भएको छ। पहिला बाध्यता थियो भारी बोकेर हिँड्ने पेट पाल्नको लागि। अब अहिले यस्तो डाँडा काँडा जङ्गलतिर भारी बोकेर हिँड्ने रहर अझै छ जिन्दगी। डेन लकमन भन्ने मान्छे यहाँनिर अनेस्टी बक्समा के छ त? यहाँ अनेस्टी बक्समा चेक इन साइड अन्डा रहेछ। बिन्स बेक बनाना 75p, एउटा बनाना 75p एन्ड 1 एग 1 पाउन्ड भनेछ। मैले 2 पाउन्ड लगाइदिएँ है। यस्तो छ अरू सब्जीमा यहाँ छ। यो प्लेन्टी चोइस रहेछ, सो मेनी चोइस, दस रियली नाइस। सी अनेस्टी बक्स, थ्याङ्क यू अनेस्टी बक्स। क्याम्पिङ म्यानेजमेन्ट जोन यहाँबाट छ जानु। क्याम्पिङ म्यानेजमेन्ट जोन चाहिँ यहाँ अन्त छ। अब चाहिँ यहाँबाट तपाईँले कुनै पनि ठाउँमा क्याम्प गर्न सक्नुहुन्छ है। फ्रिडम भने चाहिँ यहीँ नै रहेछ, बाटोको छेउमै रहेछ क्याम्पिङ गर्ने ठाउँ। अब चाहिँ पैसा नतिरिकन तपाईँले पैसा त्यहाँ क्याम्प गर्नु पाउनु चाहिँ यहाँनिर 2 जना हातै, 1 जना 2 जना साह्रै पऱ्यो भने अब चाहिँ यहीँ पैसा नतिरिकन तपाईँले जहीँ पनि क्याम्प गर्न पाउने भयो। आई एम फ्री नाउ, आई क्यान क्याम्प एनिवेयर। ओके, अलिक उकालो छ बाटो। यो लो रुट गयो भने चाहिँ अलिकति डिफिकल्ट छ बाटो छ भन्छ। यो हाई रुट चाहिँ यस्तै बाटो छ, यस्तै ग्राभल जान्छ। तर भरे पर 50 किलोमिटर पर चाहिँ जोडिन्छ कि यो हाई रुट चाहिँ। यो चाहिँ लो रुट चाहिँ अलिकति डिफिकल्ट छ भन्छ। तर अब कहाँ जानु, हामी गएर फेरि हेड एन्ड टेल गर्नु पऱ्यो। हेड चाहिँ माथि, यो हेड भनेको चाहिँ माथि है, यो रुट हो। अनि लो चाहिँ यो टेल चाहिँ लो रुट। अब कहाँ जाने भने चाहिँ म अब यसले यो कोइनले डिसिजन गर्छ। डाउन हेर्नु नि टेल आयो, डाउन रुट। ओ माय गॉड, हेलो मर्निङ। Okay. Yeah, this one is a higher path, this one is low path. So
So I'm going slowly. I think high part is a similar this kind of. Yeah. I'm gonna go this down there. Okay, see you. Enjoy walking. यहाँ जुन ट्रेल गरेको फेरि ट्रेल निस्क्यो फेरि अब अप्ठ्यारो बाटै पऱ्यो नि त अब लागिन्छ ओह्रालो के को अप्ठ्यारो होइन त्यो मान्छे भन्दा अप्ठ्यारो हिँडेको मान्छे यार अब चाहिँ यहाँबाट ओह्रालो लाग्यो ओह्रालो अब चाहिँ यता वेलकम गर्ने ठाउँ हेर्नु त यहाँ प्रशस्त मात्रामा वेलकम गर्ने ठाउँ यहीँ मजाको ठाउँ छ एउटा त्यहाँमाथि डाँडामा तर यहाँ चाहिँ मिजी चाहिँ कस्तो लाग्छ मिजी चाहिँ लाग्छ हामीले मिजी भुसुनाले चाहिँ तेल काट्छ तर वाइल्ड क्याम्पिङ गर्नु चाहिँ मजाले पाउने भयो क्या अगाडि है अनि पानीहरू पनि हाल्ने रहेछ ड्रिङ्किङ वाटरको लागि नो प्रब्लम पुरानो बत्ती रहेछ त्यो भत्किएर गएछ बत्ती भनेको यहाँ नेपालमा चाहिँ पार्टी जस्तो हो क्या मान्छे बाटो हिँड्ने मान्छेहरू बास बस्ने ठाउँ हो है यहाँ स्कटल्यान्डमा चाहिँ त्यस्तो बत्तीहरू छ क्या स्कटल्यान्ड होइन इङ्ल्यान्डमा पनि छ कुनै कुनै ठाउँमा बत्तीहरूको यसो छानाहरू लागेको हुन्छ यो त यो चाहिँ निर्जा यो रुख ढलेरै रुखहरू ढलेर बत्ती गर्ला त्यो रुख ढलिरहेछ पोटको बत्ती चाहिँ यहाँ थियो यतापट्टि एउटा रहेछ भत्किएर गइसकेछ यतापट्टि छ यो बत्ती बास बस्ने ठाउँ मान्छेहरू बसिरहेको छ Hello. Are you gonna stay here tonight? Yeah. Okay. This is बत्ती भनेको पनि यस्तो छ यहाँनिर वेल व्यवस्था यहाँ फायर प्लेस पनि छ cooking place there. Oh my god, it's nice. It's really lovely, isn't it? Yeah. Nice. I was with my friend here Oh, tonight, and Are you another gonna- person. oh okay. It was lovely.
अलिकति त्यहाँ माथि लुम्बिनी चिक यिनीहरू चाहिँ आज यहाँ बस्ने अरे ऊ माथि पनि छ स्टुडेन्ट हुने र यहाँनिर नै आएको छु 10-15जना होइन वाओ नाइस इन्जोय यस he wants to go out हाई रुट यहाँबाट आयो है लो रुट यहाँबाट जोडिने ठाउँ म यहाँबाट आएको यो लो रुट अनि हाई रुट त्यो लो रुट पनि त्यति साह्रो त छैन बरु मलाई त लो रुट चाहिँ ठिक लाग्यो इन्भर्स नेडमा बर्गर चिप्स र फाइन बियर खाएको हिँड्ने अल्छी लाग्न थाल्यो द्याट वाज नाइस बर्गर आफ्टर लङ वक त यहाँनिर मान्छेले काम गरिरहेछ The camping, wild camping here. See, in front of the beach. The wild camping here. This is how we enjoy the life with the nature. Hey, प्राकृतिकसँग जिन्दगी बिताउनु भनेको त्यो हो क्या अझै यो लक लमनको यो पानीले अझै छोडेको छैन यो तालको पानीले अब बेङ्गलास क्याम्प साइट यहाँबाट 15 किलोमिटर जति छ होला अब बेङ्गलास क्याम्प साइटमा पुग्छै पुग्दिनँ मैले बुक चाहिँ गरेको छुइनँ त्यहाँनिर हट बुक गर्नु खोजेको फुल्ली प्याक बेङ्गलासमा गयो भने चाहिँ यो इलेक्ट्रिक चार्जर हुन्छ त्यहाँनिर चाहिँ टोइलेट सावर 15 पाउन्ड हो कि 25 पाउन्ड हो तपाईँको एउटा टेनको पर नाइट दिनुपर्छ इलेक्ट्रिक चार्जहरू चार्ज गर्नुपर्ने छ अब त्यो ब्याट्रीहरू सकिँदै गयो मेरो अब चार्ज गर्नु पऱ्यो अझै 15 किलोमिटर जति हिँड्नुपर्ने यहाँबाट छिर्न के साह्रो पऱ्यो कि माई गड छिर्नै साह्रो पऱ्यो नि त्यो ग्यापमा यार मेरो झोला ठुलो भएर हो कि पसिना निकालेँ त्यहाँ छिर्नुलाई यार यति मान्छे
ल देख्नु नि मान्छे त्यसरी सुतिरहेछ उहाँले काम गरिरहेछ त्यसरी त्यो हो कि इन्जोय गरिरहेछ मान्छे टाइम लिभिङ द लाइफ हि इज लिभिङ द लाइफ ल अब लोकलमनलाई चाहिँ बाई बाई भन्नु पर्यो 2 दिनमै यो लोकलमन चाहिँ पार गरियो यो चाहिँ लोकलमनको चाहिँ अन्तिम भाग हो यहाँबाट म यता उकालो लाग्छु ल बाई बाई लोकलमनको पानी फेरि एकचोटि छुनु पछि अब छुनु पाइन्छ कि पाइँदैन आया लोकलमन मुख पनि धोयो लोकलमनको पानी लु अस्ति स्विमिङ खेल्यो यो लोकलमनमै आज ल लोकलमनलाई लु बाई बाई अब लाग्यो उकालो ल यहाँले बेङ्गलास काम गर्न आइपुग्यो बेङ्गलास काम साइड चाहिँ यस्तो छ है हेर्नु त्यो माथिको छ नि त्यो हट मैले बुक गर्न खोजेको फुल्ली बुक रहेछ 2-3 महिना अगाडि नै मान्छेले बुक गर्दो रहेछ पाइनँ मैले 90 पाउन्ड भन्छ त्यो एउटा हटको त्यहाँनिर चाहिँ मान्छे 4वटा बेड हुन्छ क्या खासै चाहिँ 2टा बेड 4वटा बेड खालको अनि यतापट्टि पनि छ मान्छे टेन्ट टाँगेर बसेको त्यता पनि छ यता मान्छे प्याक छ अहिले एकछिनबाट अझै मान्छेहरू थुप्रै आउनु बाँकी छ आउँदैछ मान्छेहरू अहिले 8:05 8:05 गइसकेछ यहाँ म 7 बजे आइपुगेको थिएँ आज पनि लङ डिस्टेन्स वक भयो यो पहाडहरू हेर्दै हेर्नु यस्तो मजा छ आजको डे 3 चाहिँ वेस्ट हाइल्यान्ड हो डे 3 यहाँ एउटा अन्त छ गुड नाइट तपाईँहरूलाई म स्लिपिङ गरी रेडी टु स्लिप अहिले 9:30 हुन आँट्यो ल गुड नाइट सी यू टुमोरो